नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। यति एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन विमानस्थलको धावन मार्गमा चिप्लिएर दुर्घटना, दुई यात्रु घाइते। अविरल वर्षा सहित देशका अधिकांश स्थानका जनजीवन प्रभावित, सात जनाको मृत्यु, केही बेपत्ता। पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ। वर्षासँगैको बाढीपछि रौतहटमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध, बन्जराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा। जनगणनामा नागरिकता सम्बन्धी प्रश्न थप गर्ने निर्णयबाट पछि हटे अमेरिकी राष्ट्रपति। जनसङ्ख्या निर्ग्योलको प्रयास भने जारी रहे। र ट्युनिसिया अफ्रिका कप अफ नेसन्सको सेमी फाइनलमा माडागास्कर 3-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ विमान दुर्घटना सम्बन्धी प्रसङ्गबाट। यति एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएर दुर्घटना भएको छ। नेपालगञ्जबाट आएको एटिआर 72 विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर ट्याक्सीवेमा पुगेर दुर्घटनामा परेको हो। विमान दुर्घटना हुँदा दुई यात्रु सामान्य घाइते भएका छन्। अन्य यात्रुको सकुशल उद्धार गरिएको छ। विमानमा चालक दलका 3 सहित 69 यात्रुहरू रहेको यति एयरलाइन्सले जानकारी दिएको छ। धावन मार्गमै विमान चिप्लिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण अवरुद्ध भएको थियो। अविरल वर्षासँगै आएको पहिरोमा परेर देशका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ। काभ्रेमा 2, भोजपुरमा 2 र ललितपुर, रामेछाप र रौतहटमा 1-1 जनाको मृत्यु भएको हो। पहिरोले घर पुरिँदा काभ्रेको बनेपा 3, चुनातालमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय गोमा दङ्गाल र उनकी 7-वर्षीय नातिनी सोहनी दङ्गाल रहेका छन्। त्यस्तै भोजपुरको रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका 66-वर्षीय जगत बहादुर राई र टेम्के मयुङ गाउँपालिका 9 14-वर्षीय जनक बिकको पनि पहिरोले पुरिएर मृत्यु भएको छ। त्यस्तै पहिरोले पुरिएर रामेछाप नगरपालिका 5 रामपुरकी 45-वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै ललितपुरको बागमती गाउँपालिका 2 माल्टा स्थित बगुवामा घर भत्किँदा 1 बालक मृत्यु भएको छ। मृत्यु हुनेमा पञ्चलाल जिम्बाका 11-वर्षीय छोरा सरोज जिम्बा रहेका छन्। त्यस्तै रौतहटको लाल बकैया खोलामा मोटरसाइकल सहित डुब्दा ईशानाथ गाउँ नगरपालिका 3 औरैयाका 35-वर्षीय रामपुकार पटेलको मृत्यु भएको छ। 5 थरको मिक्लाजुङ गाउँपालिका 4 रबीमा 10-वर्षीय छोरा दियान राईलाई बगाएको छ। बेपत्ता बालकको खोजी जारी छ। पहिरोमा परेर दोलखाको माथिल्लो तामाकोसी जाने सडकमा 3 घाइते भएका छन्। घाइते हुनेमा जलमाया थामी, गङ्गालाल थामी र मञ्जित थामी रहेका छन्। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। लगातारको वर्षाले मुलुक सञ्चालनको मुख्य केन्द्र सिंहदरबारको पूर्वी गेट अगाडिको पर्खाल भत्किएको छ। आज बिहान पर्खाल भत्किएको हो। पर्खालले थिचेर 1 घाइते भएका छन्। पर्खाल भत्किएपछि अवरुद्ध भएको सडक केही समयमा सुचारू भएको छ। पर्खाल ढलेपछि थुप्रिएको इँटा माटो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण उपत्यका बागमती विष्णुमती धोबी खोलामा बाढी आएको छ। बाढीले नदी किनाराका बस्ती जोखिममा परेका छन्। बाढीले काठमाडौँको कपनमा सवारी साधन डुबाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण गरेका छन्। भारतबाट आयातित तरकारी तथा फलफुलको विषादी परीक्षण तत्कालका लागि स्थगित गर्ने सरकारको निर्णयको चर्को आलोचना भइरहेका बेला मन्त्री खनालले आज बिहान कालीमाटी तरकारी बजारमा रहेको केन्द्रीय कृषि प्रयोगशालाको स्थलगत निरीक्षण गरेका हुन्। सो क्रममा कृषि मन्त्री खनालले दैनिक तरकारी तथा फलफुलको विषादी परीक्षणको काम भइरहेकाले सर्वसाधारणले पनि डराउनु पर्ने स्थिति नरहेको बताएका छन्।
एकदम युज गर्ने हामीले चाहिँ अहिले चेक जाँच भएका जति पनि स्याम्पल आए हाम्रो चाहिँ 2000 को हारारी स्याम्पल होला अहिले कालीमाटीले गरेको 2000 स्याम्पलमा येलो लेभल पनि क्रस गरेका छैन होला दुईटा मात्र स्याम्पल मन्त्री खनालले प्रचार गरिए जस्तो भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी नभएको परीक्षणका क्रममा पाइएको पनि जानकारी दिए कालीमाटी स्थित प्रयोगशालामा सबै प्रकारको विषादीको परीक्षण हुने र अन्य ठाउँमा रहेका 8 वटा प्रयोगशालाबाट पनि तरकारी तथा फलफूलको विषादी परीक्षणको काम भइरहेको पनि मन्त्री खनालले जानकारी दिए विश्व खाद्य सङ्गठनले 2071 सालमा स्थापना गरेको केन्द्रीय कृषि प्रयोगशालामा सबै खालको विषादीको परीक्षण हुने गर्दछ सरकारले भन्सार नाकाहरूमा पनि विषादी चेक जाँचको व्यवस्था गर्ने तयारी गरेको छ विश्व ब्याङ्कले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय सङ्घीयता व्यवस्थापनका लागि करिब 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने भएको छ राजस्व सचिव लालशङ्कर घिमिरे र विश्व ब्याङ्कका नेपाल प्रतिनिधि फारिस एच हडाड जेरभोस बेच आज अर्थ मन्त्रालयमा अनुदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो राजस्व सचिव घिमिरेले विश्व ब्याङ्कले नेपालको सार्वजनिक क्षेत्रका लागि सो सहायता उपलब्ध गराएको जानकारी दिए एजेन्डा अन्डर टू पिलर्स द फर्स्ट पिलर सपोर्ट्स मेजर्स टु इस्टाब्लिस फिस्कल फेडरलिजम थ्रु भेरियस लेजिस्लेसन पोलिसिज एन्ड रेगुलेसन अम्ब्रेला लेजिस्लेसन इनेक्टेड एट द फेडरल लेभल विल गाइड बजेट एक्जिक्युसन एन्ड इम्प्रुभ द एकाउन्टिङ एन्ड फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एन्ड विल फर्म द बेसिस अफ मोडल लज टु बी एडप्टेड बाई लोकल लेभल्स टु गभर्न बजेटरी प्रोसेस कार्यक्रममा विश्व ब्याङ्कका नेपाल प्रतिनिधि फारिसले नेपालको वित्तीय सङ्घीयताको उचित व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए विश्व ब्याङ्कले यसअघि पनि नेपालको वित्तीय सङ्घीयताको संरचना निर्माणका लागि करिब 20 अर्ब अनुदान सहायता उपलब्ध गराएको थियो अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव बढेको छ बहाव बढेसँगै निकासीका लागि 56 मध्ये 23 वटा ढोका खोलिएको छ बिहान कोशी ब्यारेजमा पानीको बहाव 1,76,045 क्युसेक पुगेपछि 23 वटा ढोका खोलिएका हुन् पानीको बहाव निरन्तर बढेको कोशी ब्यारेज प्रहरीले जानकारी दिएको छ पानीको बहाव 1.5 लाख क्युसेक नागेसँगै खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ भने रातो झन्डा फहराइएको छ स्थानीय प्रशासनले नदीको किनाराका स्थानीयहरूलाई सतर्क रहन सूचना जारी गरेको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कृष्ण भट्टराई कृष्ण जानकारी गराउनुहोस् सप्तकोशी नदीको पछिल्लो अवस्था के रहेको छ सुभाष सप्तकोशी नदीमा निरन्तरको पानी परिरहेका कारणले पानीको सतह बढ्ने क्रम बढिरहेको छ अहिले आएर सप्तकोशी नदीमा 1,83,543 क्युसेक पानी बगिरहेको अवस्था मापन गरिएको छ भने 24 वटा ढोका खोलिएको छ र सुभाष प्रसङ्ग जोडिहालौँ 2065 साल भाद्र 2 गते सप्तकोशीले पूर्वी तटबन्ध भत्काउँदा 1,64,500 क्युसेक मात्र पानी भएको थियो हामीले त्यसो भनिरहँदा कोशीले पूर्वी तटबन्ध भत्काएको समयभन्दा अहिले पानीको सतह मापन धेरै भएको देखिन्छ कृष्ण जुन यहाँले जानकारी गराउनु भयो अघि यहाँसँग यसभन्दा अगाडि पनि कुरा भइरहेको थियो कुरा हुँदाखेरि 1,76,045 क्युसेक थियो भने अहिले 1,83,543 पुगेको छ 24 वटा ढोका खोलिएको भनिएको छ ढोका खोलेसँगै चाहिँ ती किनाराका बस्तीहरूलाई कतिको जोखिम परेको छ ढोका खोलेपछि कतिको सहज भएको छ सतर्क रहन आग्रह पनि गरिएको छ के छ सुभाष खास गरी कोशीमा पानीको सतह बढेसँगै यो क्षेत्रमा एक खालको मानवीय त्रास हुने हरेक वर्षमा त्रास हुने गरेको छ तथापि यो कोशीको पानीको मापनलाई आधार मान्दाखेरि 3 लाखभन्दा बढी नहुँदाखेरिसम्म पनि खासै केही पनि हुँदैन भन्ने खालको एउटा प्रशासनले पनि जानकारी दिएको छ र भारतीय पक्षले पनि 3 लाखभन्दा माथि नपुगेसम्म कुनै पनि खालको चाहिँ त्यस्तो जोखिम आउन सक्ने भन्ने खालको आँकडा गरिसकेको अवस्था छैन एकातर्फ भने अर्कोतर्फ
कृष्ण जुन यहाँले जानकारी गराउनु भए यति बेला 24 वटा ढोका खोलिएको छ, सतर्क रहन आग्रह पनि गरिएको छ स्थानीय प्रशासनले भनिरहँदाखेरि, तपाईँ रिपोर्टिङको क्रममा खबर सङ्कलनको क्रममा चाहिँ त्यस क्षेत्रमा पुग्नुभयो होला, पुग्दारी स्थानीय बासिन्दा के भन्छन्? आखिर यो वर्षको मात्रै समस्या होइन, प्रत्येक वर्ष यस्ता समस्या दोहोरिरहेका छन्, स्थानीय प्रशासन या सरकारले चाहिँ केही नगरेको, उनीहरूको गुनासो चाहिँ कस्तो छ, के भन्छन्? खास गरी सुभाष, हरेक वर्ष यहाँले भने जस्तै हरेक वर्ष वर्षायाम सुरु भएसँगै कोशी क्षेत्रका मानिसहरूमा सुनसरी, सप्तरी र उदयपुर तीन जिल्लाका नेपाली भूभागमा बसोबास गर्ने जो सप्तकोशी आसपासका क्षेत्रका बासिन्दाहरू छन् तिनीहरूको मनसँगमा आकाशमा कालो बादल मडारिने सँगसँगै विचलित र त्रसित हुने गरेको छ। त्यस्तै अहिले पनि त्यस क्षेत्रका मान्छेहरू त्रसित बनिरहेका छन्। किन पनि भन्दाखेरि हामीले यो मापनको विषयमा चाहिँ जानकारी गराइरहे पनि सर्वसाधारणहरूलाई मापनको विषयमा पनि सहज रूपमा जानकारी हुँदैन। त्यसले गर्दाखेरि पनि चाहिँ अब हल्लाको भरमा अब धेरै कुराहरू हल्ला पनि चाहिँ गरिन्छ। त्यसले गर्दाखेरि पनि मानिसहरूमा त्रास बढ्ने भइरहेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ मापनको विषयमा चाहिँ स्थानीय प्रशासनले सहज रूपमा चाहिँ कोशी क्षेत्रका मान्छेहरूलाई सतर्क रहनलाई चाहिँ आग्रह गर्ने तर मापनको अवस्था चाहिँ जानकारी नगराएका कारणले गर्दाखेरि पनि अब 3 लाखभन्दा माथि हुँदाखेरि मात्रै चाहिँ जोखिम हुन्छ भन्ने खालको चाहिँ सूचनाहरू सम्प्रेषण गर्न नसकेका कारणले गर्दाखेरि पनि मानिसहरूमा त्रास बढ्ने गरेको छ। सुभाष कृष्ण, यहाँले जानकारी गराएअनुसार सतर्क रहन आग्रह पनि गरिएको छ, जुन सूचना पुग्नुपर्ने त्यो सूचना पनि पुगिरहेको छ भनेर भनिरहँदाखेरि, र त्यो सप्तकोशी बाहेक अन्य तपाईँ भएको स्थानबाट त्यस क्षेत्रका अहिलेको सडकको हाल के छ, अवस्था के छ सडकको, अनि अघि जुन यहाँले अघि नै कुराकानी गर्दाखेरि जानकारी गराउनु भएको थियो सडक अवरुद्ध भएको थियो पहिरो गएर भनेर, जुन त्यो जानकारी गराउनु भएको सडक अहिले खुलेको हो? सुभाष, खास गरी इटरीको सडकका पनि कुरा गरेका थियौँ हामीले, इटरीको सडक सुचारू भइसकेको अवस्था छ भनेदेखि त्यो पकली कान्छी चोकको सडक अहिले पनि सुचारू हुन सकेको छैन। त्यसै गरी बराह क्षेत्र चतराको सडक पनि एक ठाउँमा पहिरो गएका कारणले त्यहाँ पनि अहिलेसम्म पनि सुचारू भएको भन्ने जानकारी हामीसँग आएको छैन। सुभाष हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई। अविराल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव बढेको बढै छ। हामीले यसभन्दा अघिको तथ्याङ्कलाई हेर्ने हो भने पानीको बहाव 1,76,045 क्युसेक पुगेको थियो भने अहिलेको हालको तथ्याङ्क 1,83,543 मापन गरिएको छ, र यो क्युसेक हेर्दाखेरि तथ्याङ्क हेर्दाखेरि पानीको बहाव चाहिँ बढेको देखिन्छ। त्यस किनाराका बासिन्दालाई चाहिँ सतर्क रहन आग्रह गरिएको छ, र यस विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई। र हामीले यहाँहरूलाई सिधै विराटनगरतर्फ लान चाहन्छौँ। अविरल वर्षासँगै विराटनगरको अवस्था पनि जलमग्न रहेको छ, र यस विषयमा जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल पोखरेल। गोपाल, जानकारी गराउनुहोस्, विराटनगरको पछिल्लो अवस्था के छ? जलमग्न थियो, अहिले त्यहाँको जनजीवन कष्टकर छ कि या सामान्य भइसक्यो, के छ? विगत 2 दिनदेखि परेको अविरल वर्षाका कारणले विराटनगरका लगभग सबै क्षेत्र जलमग्न छन्, र विशेष गरेर विराटनगर महानगरपालिकाभित्र विराटनगर वार्ड नम्बर 2 को सुकुम्बासी बस्ती डुबानमा छ। त्यो बस्तीका 5 घर परिवारहरू लगभग विस्थापित भएका छन्। नजिकैको गायत्री संस्कृत स्कुलमा उनीहरूले शरण लिएर बसेका छन्। त्यस्तै विराटनगर 10 नजिकै रहेको सुकुम्बासी बस्तीका लगभग 30 घर मान्छेहरू विस्थापित भएका छन्। उनीहरू पनि त्यहाँ जोडिएको संस्कृत विद्यालयको भवनमा चाहिँ शरण लिएर बसेका छन्। यस्तै विराटनगर 15 रहेको बखरी मा पनि लगभग 30 घर जति विस्थापित छन्। उनीहरू पनि त्यही आसपासको स्कुलमा अर्थात् नजिकैको पञ्चमुखी चोकको स्कुलमा शरण लिएर बसेका छन् भने विराटनगर 15 रहेको दरैया बस्तीका सुकुम्बासीहरू पनि बाढीबाट प्रभावित भएका छन्। उनीहरू त्यहाँ नजिकै रहेको स्कुलमा छन्। जस्तो विराटनगर महानगरपालिका क्षेत्रभित्र रहेका विद्यालय, अस्पताल अनि सार्वजनिक स्थानहरू जलमग्न छन्, र त्यहाँ जस्तो सरकारी
स्कुलहरू, सरकारी अस्पतालहरू, सरकारी शैक्षिक संस्थाहरू र सरकारी कार्यालयहरूको भित्र लगभग पानी पसेको अवस्था छ। गोपाल जुनियाले जानकारी गराउनु भयो, विराटनगरका अधिकांश स्थानमा चाहिँ पानी भरिएको छ, विद्यालय घर सरकारी कार्यालयहरू भित्रभित्र पानी पसिरहेको छ भनिरहँदाखेरि त्यस पानीलाई कटान गर्नका लागि, पानी निकाल्नका लागि के कस्तो पहल गरिएको छ? मैले विराटनगर महानगरपालिकाका उपप्रमुख इन्दिरा कार्कीसँग कुराकानी गरेको थिएँ, प्रमुखसँग चाहिँ फोन सम्पर्क हुन सकेन। उहाँले भन्नुभएको थियो विराटनगर महानगर क्षेत्रमा जहाँ जहाँ डुबान छ त्यहाँ त्यहाँ पानी निकास गर्नको लागि इस्काभेटर पठाइएको छ, जुन ब्लकेज खोल्ने काम भइरहेको छ। र अर्को काम, विराटनगर महानगरपालिकाले जहाँ डुबानमा परेका छन् र त्यो डुबानमा परेका पीडितहरूको उद्धारका लागि एउटा उद्धारकर्ताहरूको चाहिँ टिम बनाएको छ, जसको नेतृत्व चाहिँ विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी एकदेव अधिकारीले गर्नुभएको छ। त्यो टिममा चाहिँ विभिन्न युवा समूहहरू, नगरपालिका क्षेत्रका कर्मचारीहरू, समाजसेवीहरू आबद्ध छन् र त्यही टोलीले चाहिँ विभिन्न क्षेत्रको उद्धार गर्ने काम र पानी जमेको ठाउँमा खोल्ने कामहरू गरिराखेको छ। गोपाल जुनियाले जानकारी गराउनु भयो, विस्थापित भएका परिवारलाई नजिकैको विद्यालयहरूमा राखिएको छ भनिरहँदाखेरि त्यस विद्यालयमा त्यो विस्थापित परिवारलाई कसरी राखिएको छ? सबै एकै ठाउँमा राख्दाखेरि खाद्यान्न लगायत खाने पानीको पनि अभाव होला, पिउने पानीको माध्यम कसरी मिलाइएको छ? वर्षायामको समय छ, झाडापखाला लाग्न सक्छ, के कस्तो व्यवस्थापन गरिएको छ, सतर्कता अप्नाइएको छ कि छैन, सरसफाई कतिको छ, जानकारी गराउनुहोस्। खास गरेर जति बाढीबाट विस्थापित भएका छन् उनीहरू नजिकै रहेको खोलाको तिरदेखि अलिकति माथिपट्टि बसोबास गरेका मानिसहरू हुन्, खास गरेर सुकुम्बासी समुदायहरू योबाट प्रभावित छन् र उनीहरूको जीवनस्तर, जीवनशैली आम नागरिकको भन्दा अत्यन्त सामान्य तरिकाले चलिरहेको थियो। बिहान काम गरेर बेलुका खाने सिस्टमका परिवारहरू अहिले त्यो क्षेत्रबाट अर्थात् यो बाढीबाट बढी विस्थापित छन्। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्छ विराटनगर संवाददाता गोपाल पोखरेल। विराटनगरको अवस्था पनि अन्य स्थानको जस्तै रहेको छ, अविरल वर्षासँगै विराटनगर जलमग्न रहेको छ। विराटनगरका विभिन्न स्थानका बासिन्दा, स्थानीय यति बेला सरकारी कार्यालय विद्यालयमा चाहिँ बस्न बाध्य भएका छन्, शरण लिन बाध्य भएका छन् भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विराटनगरबाट गोपाल पोखरेल। विराटनगरबाट यहाँलाई हामी सिधै जनकपुरतर्फ लान चाहन्छौँ, जहाँ अविरल वर्षासँगै जनकपुर पनि डुबानमा परेको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ सुजित कुमार झा। सुजित, जानकारी गराउनुहोस् यति बेला अहिले जनकपुरको अवस्था कस्तो रहेको छ? सुभाष, आज बिहानैदेखि पानी पर्न बन्द भएका कारणले बिस्तारै चाहिँ पानीहरू घटिरहेको छ, तर तापनि जनकपुरको विभिन्न स्थानहरूमा घर घरमा करिब 1000 बढी घरमा पानी पसेको छ र यो पानी पसेका कारण जनजीवन निकै प्रभावित भएका छन्। सडकहरूमा आज बिहान चाहिँ 2 फिटभन्दा माथि पानीहरू थियो। सडकपुर अञ्चल अस्पताल, मुख्यमन्त्री कार्यालय, प्रदेशका विभिन्न मन्त्रालयहरू, सरकारी कार्यालयहरूमा सबैमा पानी चाहिँ पुरै कम्पाउन्डहरूमा पानी थिए, कति कार्यालयहरूमा पानी घुसेका थिए भने जनकपुर अञ्चल अस्पतालभित्रै पानी गएको थियो, तर चाहिँ बिस्तारै चाहिँ त्यसमा चाहिँ कमी आइरहेको छ। तर घरहरूमा जुन रूपमा पानी पसेको थियो त्यो चाहिँ अहिले पनि रहेकै छ, किनकि नालाहरूको सफाई नभएका कारण चाहिँ मुख्य रूपले यो समस्या देखिएको छ। सुजित, जुन यहाँले जानकारी गराउनु भयो यति बेला चाहिँ पानी रोकिएको छ, पानी जुन घरमा कार्यालयमा पसेको चाहिँ पानी कटान गर्ने कार्य भइरहेको छ भनेर जानकारी गराइराख्दाखेरि अहिलेको मात्रै यो समस्या होइन, प्रत्येक वर्ष चाहिँ सडक नाला व्यवस्थित नहुँदा यस्तो डुबानमा पर्ने गरेको छ। स्थानीय प्रशासन के भन्छ, सडक नाला किन सरसफाई नगरिएको, किन व्यवस्थित नगरिएको, ढल निकासा किन नगरिएको, स्थानीय बासिन्दा के भन्छन् यो कुरालाई लिएर? सुभाष, स्थानीयवासी निकै आक्रोशित रहेका छन्, क्रोधित रहेका छन्। तिनीहरू जनकपुर चाहिँ राजधानी भएपछि यसको चाहिँ विस्तार हुन्छ, राजधानी भएपछि जनकपुर चाहिँ धेरै समस्या समाधान हुन्छ, मान्छेहरू अपेक्षा गरेका थिए। एडिबी परियोजना अन्तर्गत 2-3 वर्षदेखि जनकपुर सडक र ढल निर्माणका कार्यहरू भएको थियो, चाहिँ कार्यहरू भएका थिए, त्यसले चाहिँ यहाँका नगरका अधिकारीहरूले चाहिँ अब चाहिँ यो समस्या समाधान भयो भने भनिरहेका थिए। अब चाहिँ प्रत्येक वर्ष जस्तो चाहिँ घरमा चाहिँ पानी पस्ने समस्या हुँदैन, किनकि यहाँ चाहिँ नदीको पानी आउँदैन, बर्खाको पानी मात्रै आउने गरेका कारणले जनकपुर मुख्य बजारमा
चाहिँ अब समस्या रहँदैन, तर चाहिँ जुन रूपमा जुन प्रविधि प्रयोग गरेर चाहिँ नालाहरू बनाइएको छ, कहीँ न कहीँ प्राविधिक रूपमा समस्या देखेको छ, पानीहरू चाहिँ समय निकास भइरहेको छ। अर्कोतर्फ चाहिँ नाला बनाइदिने तर नालाको चाहिँ रखरखाव नगर्ने, सरसफाई नगर्ने जनकपुर उपमहानगरपालिकाको निकै कमजोरी देखिएको छ। जनकपुर महानगरपालिकाका मेयर चाहिँ यस सम्बन्धमा चाहिँ उदासीन रहेको कुरा चाहिँ करिब दुई सातादेखि नै चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा मिडियाहरूमा पनि आइरहेका थिए। बर्सात हुन लाग्दा पनि जनकपुरको नालाहरू सफाई गरिएको छैन, त्यस्ता कुराहरू आउँदा पनि समयमा सचेत नभएका कारण यस प्रकारको चाहिँ जनकपुरमा पानी पसेको घटनाहरू देखिएको छ। त्यसले चाहिँ जनताहरूमा निकै निराशा पनि देखिएको छ सुभाष। भनेपछि सुजित, यति बेला जनकपुरको अवस्था चाहिँ सामान्यतर्फ फर्कदै गइरहेको भन्न सकियो? सामान्यतर्फ गइरहेको, तर चाहिँ जुन रूपमा चाहिँ सरकारी स्तरमा प्रयास हुनुपर्ने हो त्यो देखिएको छैन। जनकपुर उपमहानगरपालिकाका कर्मचारीहरू बिहान केही घुमेका थिए, के गरेका थिए, तर चाहिँ तिनीहरूले चाहिँ किनकि एकैचोटि पानी परेका कारणले सुरुदेखि नै चाहिँ नाला सफाइ लगायतका कामहरू अघिदेखि नै भएको भए यो समस्या हुँदैन थियो, तर एकैचोटि भएका कारणले पर्याप्त जनशक्तिको पनि अभाव देखिएको हो। त्यसले चाहिँ समस्या देखिएको स्थानीय स्तरबाट आफै चाहिँ नालामै प्रवेश गरेर नालामै गएर चाहिँ सफाई गरेका स्थानीयवासीहरूलाई देखिन्थ्यो। घर घरबाट पानी निकालिरहेका चाहिँ मोटरहरू लगाएर स्थानीयवासीहरूलाई देखिन्थ्यो। स्थानीयवासी आफ्नै स्तरले चाहिँ बढी प्रयास गरिरहेका छन् र यो प्रयास चाहिँ स्थानीय स्तरमा पनि पहिलादेखिको भएको भए यस्तो समस्या हुँदैन थियो जस्ता कुराहरू आइरहेका छन् सुभाष। कि धन्यवाद, उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा। जनकपुरमा यति बेला पानी पर्न रोकिएको छ र जुन 1000 भन्दा बढी घरमा पानी पसेको छ त्यो पानी कटान गर्ने कार्य भइरहेको छ। त्यसै गरी चाहिँ सामान्यतर्फ जनजीवन फर्किरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता जनकपुरबाट सुजित कुमार झा। यहाँलाई हामी जनकपुरबाट सिधै काठमाडौँतर्फ जोड्न चाहन्छौँ। काठमाडौँको धोबी खोलामा यति बेला पानीको बहाव बढेको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लाल कुमार मोक्तान। लाल कुमार, हामीलाई जानकारी गराउनुहोस्, देशका अधिकांश स्थानमा पानी पर्दाखेरि चाहिँ देशका धेरै स्थानहरू डुबानमा परिरहेको छ भने काठमाडौँका विभिन्न नदी नालाहरू पनि बढिरहेका छन्। विष्णुमती, बागमती लगायतका अन्य खोलाहरूको पानीको बहाव बढिरहेको छ भने धोबी खोलाको पानीको बहाव अहिले कतिको छ? त्यस क्षेत्र वरपरका बासिन्दाहरू चाहिँ के गरिरहेका छन्? त्यहाँको अवस्था अहिलेको के छ? सुभाष, यतिखेर काठमाडौँ धोबी खोला आसपासमा जुन बासिन्दाहरू छन् खोला छिनछिनमै बढिरहेको अवस्था छ। पानीको बहाव झन् बढ्दो किसिममा छ र आसपास रहेका जुन बस्तीहरू छन् यही अवस्था रहने हो भनेदेखि काठमाडौँका यो खोला आसपासका बस्तीहरू अबको 24 घन्टासम्म पनि निरन्तर रूपमा पानी परिरहने हो भनेदेखि पक्कै डुबानमा पर्ने जुन त्रासदीपूर्ण अवस्था देख्न सकिन्छ र खोला आसपासमा रहेका जुन वरिपरि भएका जुन बस्तीहरू छन् र ती बस्तीहरू जोखिममै रहेको देखिन्छ सुभाष। लाल कुमार, जुन यहाँले जानकारी गराउनु भयो धोबी खोलाको पानीको बहाव बढिरहेको छ, 24 घन्टा अझै पनि पानी परिरह्यो भने चाहिँ पानीको बहाव बढ्ने र त्यस आसपासका बासिन्दा चाहिँ खतरामा रहने भनिरहँदाखेरि त्यस क्षेत्र वरपरका बासिन्दालाई सतर्क रहन सूचना जारी गरिएको छ कि छैन? त्यहाँबाट स्थानान्तरण गर्नलाई केही पहल गरिएको छ कि छैन? के छ? हामीले अहिलेसम्म बुझ्दाखेरि जुन उहाँहरू पनि त्यस्तो खासै सम्पर्कमा छैन भन्नुहुन्छ होइन, र जुन विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि यो क्रम जारी नै रहेको छ र विगतका वर्षहरूमा जुन काठमाडौँको मनोहरा, बागमती, त्यसको विष्णुमती, धोबी खोला, टुकुचा खोलाहरूले जुन काठमाडौँको अनामनगर क्षेत्र सँगसँगै भक्तपुरमा मनोहरा खोलाको त्रास त्यस्तै थियो। यस वर्ष पनि जुन जोखिम यस्तै नै छ र सरकारले वर्षेनी रूपमा यो खोला वरिपरिका बस्तीहरू जोखिममा पर्दा पनि जुन रूपमा ध्यान दिनुपर्ने थियो सम्बन्धित निकायले त्यो नदिँदाखेरि उहाँहरू चिन्तित अवस्थामा हुनुहुन्छ।
लाल कुमार जुन यहाँले जानकारी गराउनु भयो त्यस आसपासका क्षेत्रका बासिन्दालाई चाहिँ सूचना प्रभाव भएको छैन भनिरहँदाखेरि तिनीहरू चाहिँ के भन्छन्, सरकारले किन व्यवस्था गर्यो, हामी सधैँ चाहिँ यही क्षेत्र वरपर बस्दै आइरहेको, यो वर्षको मात्रै समस्या होइन प्रत्येक वर्षको समस्या हो, सूचना चाहिँ किन प्रभाव भएन, तपाईँले त्यहाँ खबर सङ्कलन गरिरहँदाखेरि चाहिँ स्थानीय प्रशासनले किन सूचना प्रभाव गर्न सकेन? जस्तो उहाँहरूले हामीलाई जुन गुनासो गरिरहनु भएको छ हामीले पटक पटक सम्बन्धित निकायसँग चाहिँ हामीले खबर गरिरहेका छौँ, तर पनि जुन रूपमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने थियो तर त्यो भएन भनेर उहाँहरूले जुन हामीलाई भनिरहनु भएको छ, तर पनि वर्षेनी यो त्रास हामी सधैँभरि झेल्नुपर्ने जुन बाध्यता छ यसमा चाहिँ सरकारको जुनै सरकार आए पनि जो यो खोला आसपासका बस्तीलाई जुन जोखिमबाट चाहिँ बचाउनका लागि कसैको ध्यान दिएन भनेर उहाँहरूको जुन गुनासो छ, यो वर्षेनी यो त्रासले गर्दा काठमाडौँ आसपास जुन कुनै बेला यस्तो पानी निरन्तर परिरहने हो भने हवस् जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँको धोबी खोलाबाट हाम्रा संवाददाता लाल कुमार मोक्तान। अन्य स्थानको देशका अन्य स्थानको जस्तै काठमाडौँको खोलाहरूको पनि पानीको बहाव बढिरहेको छ, नदीहरूको पानीको बहाव बढिरहेको छ, विष्णुमती बागमती धोबी खोला लगायत पानीको बहाव बढिरहेको छ, त्यस क्षेत्र वरपरका बासिन्दालाई चाहिँ सतर्क रहन आग्रह गरिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लाल कुमार मोक्तान। दर्शकवृन्द यति बेला हामीहरूले चाहिँ यहाँहरूलाई रौतहटतर्फ जोड्न चाहन्छौँ जहाँ हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम जानकारी गराउनुहोस्, देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ, अधिकांश स्थान जलमग्न भएको छ, डुबिरहेको छ, पहिरोले अवरुद्ध भइरहेको छ, विभिन्न समस्या आइरहेको छ भने रौतहटको पछिल्लो अवस्था के छ? रौतहटमा अहिले पनि वर्षा रोकिएको छैन, यो वर्षाको क्रम जारी छ निरन्तर रूपमा। आज चौथो दिन यहाँ पानी परिरहेको छ, आज बिहानदेखि पनि पानी परिरहेको छ र अधिकांश स्थानहरू, जिल्लाका अधिकांश स्थानहरू जलमग्न भइसकेका छन्। यो परेकै पानीले पनि पोखरी तलाउहरू भरिसकेको छ भने दुईवटा मुख्य नदीहरू पूर्वमा रहेको बागमती र पश्चिममा रहेको लालबगियामा आएको बाढीले तटीय क्षेत्रहरूमा, त्यसका नदी किनारका क्षेत्रहरूमा पनि बाढीको समस्या उत्पन्न भएको छ। रौतहटका 40%भन्दा बढी भूभाग यतिखेर डुबानमा परिसकेका छन्। यो बिहानभन्दा अहिले चाहिँ अलिक बढी भएको हो र थुप्रै नगरपालिका गाउँपालिकाका वडाहरू डुबानमा परेको खबर आइरहेको छ। विभिन्न ठाउँहरूबाट पनि हामीले जानकारी पाइरहेका छौँ डुबानमा परिरहेको खबरहरू आइरहेको छ। पानी नरोकिएको कारणले ठुलो समस्या यहाँ परेको छ, जनजीवन प्रभावित भएको छ र सबैभन्दा ठुलो कुरा यो दुई वर्ष अगाडि आएको जुन बाढी थियो त्यो बाढीको त्रास फेरि पनि यहाँ रौतहटवासीलाई परेको छ, किनभने त्यो समयको बाढीले निकै ठुलो क्षति यहाँ गरेको थियो र अहिले स्थानीयमा निकै ठुलो त्रासको अवस्था रहेको छ। गौतम जुन यहाँले जानकारी गराउनु भयो रौतहटका अधिकांश स्थान डुबानमा परेका छन् 40% भूभाग चाहिँ डुबानमा परिसकेको छ भनिरहँदाखेरि पछिल्लो जानकारी के छ, कुन क्षेत्र चाहिँ बढी डुबानमा परेको छ, कुन क्षेत्रलाई चाहिँ उच्च जोखिम मान्न सकिन्छ? रौतहटको भौगोलिक अवस्थाको कुरा गर्दाखेरि यसको पूर्वमा बागमती नदी छ र पश्चिममा लालबगिया नदी छ, त्यही भएर यो दुईवटा नदीहरूमा जतिखेर पनि जलस्तरमा वृद्धि हुने गर्छ, जति जतिखेर जलस्तर बढ्ने गर्छ त्यतिखेर यी दुई नदीहरूले बिचको भूभाग जुन रौतहटको पुरै क्षेत्र छ त्यसलाई डुबानमा पार्ने गर्दछ। खास गरी चन्द्रनिगापुर पनि डुबानमा परेको छ। योभन्दा पहिले हामीले बाढीको कुरा गर्दाखेरि चन्द्रनिगापुरमा खासै असर देखिँदैन थियो तर यसपालि चन्द्रनिगापुरमा विभिन्न वडाहरू, चन्द्रपुर नगरपालिकाका विभिन्न वडाहरू डुबानमा परेको छ। बिहान पूर्वपश्चिम राजमार्गको चन्द्रपुर लस्का क्षेत्रमा पनि समस्या आएर केही बेरसम्म त्यहाँ यातायात अवरुद्ध भएको थियो र अहिले भने यातायात त्यहाँ सञ्चालन भएको छ। तर खास गरी बागमती र बकैयाका जुन किनारका क्षेत्रहरू छन्, किनारका पालिकाहरू छन्, ती पालिकाहरूमा निकै समस्या उत्पन्न भएको छ। गौतम जुन यहाँले जानकारी गराउनु भयो जुन डुबानमा परेका बस्तीहरू छन् जस्तै नदी किनाराका बासिन्दाहरू छन् उनीहरूलाई सतर्क रहन आग्रह गरिएको छ कि छैन, सूचना प्रवाह भएको छ कि छैन र स्थानान्तरणका लागि के कस्तो व्यवस्था गरिएको छ कि छैन, स्थानीय प्रशासनसँग यहाँले केही बुझ्नु भएको छ? स्थानीय प्रशासन र जिल्ला दैविक प्रकोप उद्धार समितिले काम गरिरहेको भनेर जानकारी दिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका विभिन्न युनिटहरूले विभिन्न क्षेत्रहरूमा उद्धारको कार्यक्रमहरू सुरु गरिरहेका छन्। मोटर बोटहरूबाट पनि, रबर बोटहरूबाट पनि उद्धारको लागि तयारी अवस्थामा राखिएको छ भने तटीय क्षेत्रहरूमा नदी किनारका बासिन्दाहरूलाई सतर्क रहनको लागि, उच्च सतर्कता अप्नाउनको लागि प्रशासनले अपिल गरेको छ। यो सार्वजनिक सूचना नै जारी गरेको छ। भर्खरै रौतहटको सदरमुकाम गौरमा पनि प्रहरीले माइकिङ गरेको छ
र विभिन्न जुन इकाइहरू छन् प्रहरीका इकाइहरू उनीहरूले पनि गाउँहरूमा बस्तीहरूमा गएर सुरक्षित स्थानमा रहनको लागि र गाउँघरमा भएका अग्ला स्थानहरू जुन बाढीबाट बाढीको जोखिमबाट बस्न सक्ने अवस्था छ त्यो स्थानहरूमा चाहिँ जानको लागि सुझाव दिइरहेका छन्। साथसाथै आफ्ना महत्त्वपूर्ण कागजातहरू आफ्ना महत्त्वपूर्ण सामग्रीहरू चाहिँ सुरक्षित स्थानमा सार्नको लागि प्रशासनले अनुरोध गरेको छ। लागि धन्यवाद। पछिल्लो जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। रौतहटमा पनि अन्य स्थानको जस्तै समस्या रहेको छ। 40% भूभाग चाहिँ डुबानमा परिसकेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। हामी यहाँलाई सिन्धुलीतर्फ जोड्न चाहन्छौँ। भेपी राजमार्ग अन्तर्गत काभ्रे र सिन्धुलीका विभिन्न स्थानमा पहिरो खसेपछि यातायात अवरुद्ध भएको छ र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शङ्कर कार्की। शङ्कर, जानकारी गराउनुहोस्, अविरल वर्षासँगै पहिरो खसेपछि यातायात अवरुद्ध भएको थियो, अहिले सडक सुचारू छ कि छैन, पछिल्लो अवस्था के छ? सुभाष, यो लगातारको वर्षासँगै सिन्धुलीको बिपी राजमार्गका विभिन्न स्थानमा गएको पहिरोको कारण आज बिपी राजमार्गमा सवारी अवरुद्ध भएको थियो र बिहान चाहिँदेखि यो अवरुद्ध भएको सवारी साधन चाहिँ अहिले स्थानीय सुरक्षा निकाय सडक विभागका कर्मचारीहरूको संयुक्त प्रयासमा एकतर्फी रूपमा खोलाउने प्रयास गरिएको छ र केही सवारी साधनहरूलाई गन्तव्य स्थानमा पठाइएको छ। तर यो वर्षा नरुकिएको कारणले गर्दा अहिले पूर्ण रूपमा सवारीका साधनहरू पूर्ववत रूपमा सञ्चालन हुन सकेको छैन सुभाष। र यसले गर्दा सिन्धुलीको बिपी राजमार्ग र काभ्रे जिल्लाका विभिन्न स्थानमा पनि यो चाहिँ आज यातायात साधनहरू अवरुद्ध भएका छन्। राजधानी काठमाडौँबाट पूर्वी तराईका विभिन्न जिल्लाहरू र पूर्वी पहाडका विभिन्न जिल्लाहरूमा पुग्ने सवारी साधनहरू अहिले नेपाल थोक, खुर्कोट, सिन्धुलीमारी लगायतका स्थानमा रोकिएका छन् र यात्रुहरू अलपत्र परेका छन् सुभाष। शङ्कर, जुन यहाँले जानकारी गराउनु भयो, अविरल वर्षासँगै पहिरो खसेपछि यति बेला यातायातहरू अवरुद्ध भएका थिए भने केही मात्रामा अहिले सञ्चालनमा आएका छन् भनिरहँदाखेरि, जुन यातायात अवरुद्ध हुँदाखेरि जुन सडक खण्डमा यातायात अवरुद्ध भएको थियो त्यस स्थानमा चाहिँ पछिल्लो समयमा चाहिँ सवारी साधनहरू आएका छन् कि छैनन्, त्यहाँ चाहिँ पहिरो खसिरहेको छ, सडक सुचारू भएको छैन भनेर कुनै सूचना जारी गरिएको छ कि छैन, सूचना टाँस गरिएको छ कि छैन, के छ अहिलेको अवस्था? सुभाष, खास गरिकन यो बिपी राजमार्ग रही पछिल्लो चाहिँ रूपमा अहिले हाइटेक प्रविधिको सडक भनिएको छ र अहिले सडक अवरुद्ध हुँदा विभिन्न स्थानहरूमा चाहिँ सूचना पार्टीहरूको पनि व्यवस्था गरिएको छ। सिन्धुली माडी, यो धुलीखेल लगायतका स्थानहरूमा सूचना बोर्डहरू चाहिँ मा यो सूचनाहरू उल्लेख भएका छन्। तर अहिले त्यो सूचना बोर्डहरूमा चाहिँ स्थानीय सवारी साधनहरूले पनि त्यसलाई नहेर्ने र यात्रुहरूले नहेर्ने कारणले गर्दाखेरि अब सवारीका साधनहरू आफ्नो गन्तव्यमा पुग्नको निम्ति चाहिँ अगाडि बढ्दै जाँदा यो चाहिँ सडक अवरुद्ध भएका ठाउँहरूमा गएर जाम लाग्ने गरेका छन् र यो चाहिँ सडकलाई पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति सडक विभाग र स्थानीय सुरक्षा निकायले यसलाई छिटोभन्दा छिटो खुलाउने र पूर्ववत रूपमा सवारी सञ्चालन गर्नको निम्ति पनि अहिले अप्ठ्यारो स्थिति भएको छ। वर्षा रोकिएको छैन, लगातार पानी आइरहेको छ र यस कारणले गर्दा पनि यो समस्या भइरहेको छ र सँगसँगै यो वर्षाले सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढी को गौबती त्यसपछि मरिन, कमला र सदा नदीमा आएको बाढीले स्थानीय बासिन्दाहरूको खेतीयोगी जग्गाको कटान पनि सुरु गरेको छ र सिन्धुली जिल्लाका विभिन्न स्थानमा चाहिँ अहिले यो बाढीको प्रकोप पनि बढेको छ सुभाष। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा संवाददाता शङ्कर कार्की। अविरल वर्षासँगै पहिरो खसेपछि सिन्धुली काभ्रे सडक खण्ड चाहिँ अवरुद्ध भएको थियो भने केही मात्रामा चाहिँ सुचारू भइरहेको छ र विभिन्न स्थानमा चाहिँ सूचना बोर्डहरू टाँस गरिएको छ, सूचना जारी गरेर चाहिँ सडकको बारेमा जानकारी दिइराखिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा संवाददाता शङ्कर कार्की। अविरल वर्षासँगै देशभरको जनजीवन प्रभावित भएको छ र यति बेला हामीले देशका विभिन्न स्थानबाट जोडिएर यहाँहरूलाई जानकारी गरायौँ। कोशी नदीको बारेमा जानकारी गरायौँ, इटहरी, विराटनगर, त्यसै गरी जनकपुर, रौतहट लगायतका अन्य स्थानबाट यहाँलाई हामी लगातार अध्यावधि गराइरहेका छौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन विमानस्थलको धावन मार्गमा चिप्लिएर दुर्घटना, दुई यात्रु घाइते। अविरल वर्षासहित देशका अधिकांश स्थानका जनजीवन प्रभावित, 8 जनाको मृत्यु, केही बेपत्ता।
पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ होइन। वर्षासँगैको बाढीपछि रौतहटमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध, बजराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा। जनगणनामा नागरिकता सम्बन्धी प्रश्न थप गर्ने निर्णयबाट पछि हटे अमेरिकी राष्ट्रपति, जनसङ्ख्या निर्मूलनको प्रयास भने जारी रहने। र ट्युनिसिया अफ्रिका कप अफ नेसन्सको सेमी फाइनलमा माडागास्कर 3-0 गोल अन्तरले पराजित। अब बाँकी खबर। वर्षाको समयमा पुल नहुँदा दाङको तुल्सीपुर लमही सडक खण्डमा सञ्चालन हुने सवारी साधन र यात्रुहरूले शास्ति भोग्नु पर्ने बाध्यता रहेको छ। यस वर्ष पनि वर्षाको सुरुवातमा यस्तो समस्या सुरु भएको हो। दाङको सदरमुकाम घोराई बजार प्रवेश गर्ने कटुवा खोला पुल, जुन पुल निर्माण सम्पन्न नहुँदै सञ्चालनमा ल्याइयो वर्षाको कारण, र जसले गर्दा आज यहाँ यो बाढी आइसकेपछि पुल भत्कन सक्ने समस्या देखियो, बाटो नै अवरुद्ध हुन सक्ने अवस्था आयो। र अहिले तपाईँहरूले देखिरहनु भएको छ, नेपाली सेना र नेपाल प्रहरीले यसको निर्माणको काम गरिरहेको छ। यहाँ दाङका प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न सुरक्षा निकायका प्रमुखहरू र सडक डिभिजन कार्यालयका इन्जिनियर लगायतको टोली बिहानैदेखि खटेको छ, र यो यहाँ आवागमनमा अवरोध नहोस् भन्ने उद्देश्यले काम भइरहेको छ। पुलमा निर्माण व्यवसायको लापरवाहीको कारणले समयमै सम्पन्न भएन, र आज बिहान जुन अविरल किसिमले वर्षा भयो लामो समयसम्म, त्यो वर्षाले खोला थुनिन गयो र बस्तीतिर खोला पसेपछि झन्डै अब 15-20 घरहरू डुबानमा परे। आवागमनमा पनि रुकावट आएपछि बिहानैदेखि हामीले जिल्ला विपद व्यवस्थापन समितिको पहलमा विशेष गरेर नेपाली सेना र नेपाल प्रहरीको जुन विपद व्यवस्थापन टोली छ त्यो टोली उद्धारको टोलीलाई परिचालन गऱ्यौँ, र थुनिएको खोला खोल्ने काम चाहिँ सम्पन्न भएको छ। र अहिले आएर अब त्यो पुल निर्माण भएको छ, र पुलको अरू जुन बाँकी कामहरू छ त्यो काम नभएको कारणले आवागमन हुन नसक्ने जुन अवस्था थियो त्यसलाई समाधान गर्नको लागि अस्थायी किसिमले अब फिलिङ गर्ने कामहरू पनि गरिरहेका छौँ, लेबरहरू मिलाउने कामहरू गरिरहेका छौँ, र आशा छ आज साँझदेखि भोलि बिहानसम्म हामीले पुलबाट नै बाटो चाहिँ सुचारू गर्छौँ। दाङको लमही तुलसीपुर सडक खण्डका 9 खोलामा पुलहरू छैनन्। कतिपय खोलामा पुल निर्माणाधीन अवस्थामा रहेका छन्, यद्यपि ती पुलहरू अझै निर्माण सम्पन्न हुन सकेका छैनन्। लामो समयसम्म यी पुलहरू निर्माण हुन नसक्दा यात्रुहरूले हरेक वर्षको वर्षाको समयमा शास्ति बेहोर्नु परिरहेको छ। यसतर्फ निर्माण कम्पनीले तदारुकताका साथ काम गर्न आवश्यक देखिन्छ भने सम्बन्धित निकायले यसको निर्माण समयमै सम्पन्न गर्नका लागि लागि पर्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ। घर घरमा तुलसी सारेर आज हरिशयनी एकादशी मनाइँदैछ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीमा छरिएको तुलसीको बिरुवा हरिशयनी एकादशीमा रोप्नुपर्ने धार्मिक मान्यता रहेको छ। यसरी आँगनको मठमा रोपिएको तुलसीलाई भगवान् विष्णुको रूपमा पूजा गर्ने परम्परा रहेको छ। वैष्णव धर्मअनुसार हरिशयनी एकादशीदेखि चतुर्मास आरम्भ हुन्छ। पौराणिक ग्रन्थहरूका अनुसार यो दिनदेखि भगवान् विष्णु क्षीरसागरमा सुत्ने गर्दछन्। यो अवधि 4 हुने भएकाले चतुर्मास भन्ने गरिएको छ। रूपन्देहीको बेलहिया भैरहवा बुटोल सडक खण्डमा 9 आकाशे पुलको निर्माण सकिएको छ। गत असारमै 10 पुल बनाउने गरी सम्झौता भए पनि एक वर्ष ढिलो गरी 9 पुल निर्माण गरिएको हो। रूपन्देही जिल्ला स्थित बेलहिया भैरहवा बुटौल सडक खण्डमा 10 आकाशे पुल मध्ये 9 निर्माण कार्य सकिएको छ। तर बुटौल ट्राफिक चोकमा निर्माण गरिने एउटा आकाशे पुल निर्माण कार्य सुरु पनि हुन सकेको छैन। त्यसको चाहिँ समस्या के छ भन्नुहुन्छ भने त्यो वारी पारिपट्टि चाहिँ पूर्व खण्डमा त्यो चाहिँ हाइड्रेसन लाइन परिरहेको छ विद्युत, अनि हाम्रो त्यो पुलको एक्सिस पनि त्यही हाइटेन्समा पर्ने भएको कारणले, र त्यो पोल हस्छ चाहिँ विद्युतको त्यो लाइन साथ हामी त्यो चाहिँ अब त्यो विद्युतबाट पनि हामीलाई अलिकति अप्ठ्यारो भयो, त्यही कारणले गर्दा चाहिँ त्यो चाहिँ हामीले त्यहाँ पुल निर्माण गर्न सकेन।
2075 साल असार मसान्तसम्ममै निर्माण सम्पन्न गर्ने गरी 11,11,15,000 को लागतमा महादेव खिम्ती एसियाटिक महेश देवी निर्माण कम्पनीले ठेक्का पाएको थियो। तर बुटवलका 7 र भैरहवाका 3 गरी कुल 10 पुलमध्ये कुनै पनि पुलको निर्माण समयमा भने सम्पन्न भएन। निर्माण भएको पुलको गुणस्तरमाथि समेत प्रश्न खडा भएको छ। पुलको स्टेप ऱ्याम फाउन्डेसन स्ट्रक्चर र फिनिसिङ त्रुटिपूर्ण भएको प्राविधिकहरूको भनाइ छ। व्यवस्थापन गर्नलाई नै अब हामीले चाहिँ त्यसमा फेरि अर्को एउटा ऱ्याम थपेर सर्वेक्षणबाट पारी जाने गरी मिलाउँदैछ। पहिला त्रुटि भयो अब थोरै केही कमजोरी नै भनौँ त्यसलाई। त्यो अलावा अर्को चाहिँ हाम्रो जेब्रा क्रसिङ पनि छैन, त्यो जेब्रा क्रसिङ नै अब हामीले मेन्टेन गर्छ सर्भिस लेनमा र निर्वाध रूपमा मान्छे वारी पारी गर्न सक्छ। आकाशे पुल निर्माणपछि यस सडक खण्डमा बाटो काट्न सहज भएको छ भने सहरको सौन्दर्यतालाई पनि बढाएको छ। तर प्राविधिक रूपले त्रुटिपूर्ण पुल निर्माण भइरहँदा सम्बन्धित निकाय मौन बस्नुले विभिन्न शङ्का उब्जाएको छ। बुटवल भैरहवामा 10 आकाशे पुलहरूमध्ये 9 आकाशे पुल बनिसकेको छ, तर केही आकाशे पुलको यात्रु हिँड्ने ठाउँ नै देखिँदैन। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। गत आइतबार 14 एजेन्डा मात्र प्रस्तुत गरेर रोकिएको बैठक आज पुनः बस्न लागेको हो। बैठकबाट नियमावली मस्यौदा पारित गर्ने र सङ्घीय संरचना अनुसार सङ्गठन निर्माण गरी 14 महाधिवेशनको कार्यतालिका तोक्ने तयारी कङ्ग्रेसको छ। बैठकमा समसामयिक राजनैतिक परिस्थितिका विषयमा छलफल हुनेछ। बैठकमा भातृ एवं शुभेच्छुक संस्थाको विधानका विषयमा पनि छलफल हुनेछ। यस्तै पार्टीको जागरण अभियानको समीक्षा गर्ने तत्कालीन नेपाल लोकतान्त्रिक फोरम पेजको एकतालाई अन्तिम रूप दिने विषय पनि बैठकको कार्यसूचीमा रहेको छ। सरकारले सडक मर्मतमा ध्यान नदिएको भन्दै राजधानीवासीले समय समयमा आन्दोलन गर्ने गरेका छन्। पानी पर्दा हिलाम्बे र घाम लाग्दा धुलाम्बे हुने सडकको मर्मत तथा स्तरोन्नति नहुँदा सडक यात्रा जोखिमपूर्ण बन्दै गएको छ। दृश्य हो काठमाडौँको केन्द्रमै पर्ने चाबहिल छाँखु सडक खण्डको। घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने यो सडक खण्डको अवस्था अहिले निकै दयनीय छ। वर्षा लागेसँगै यस सडक खण्डमा यात्रा गर्ने सर्वसाधारण तथा स्थानीय शास्ति भोग्न बाध्य छन्। सडकमा जमेको हिलोका कारण दिनहुँ उक्त सडक खण्डमा मोटरसाइकलमा यात्रा गर्ने तथा पैदल हिँड्ने सर्वसाधारणले त झन कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ। हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ रेल लिएर आउँछौँ, पानी जाँच ल्याउँछौँ, पानी जाँच मात्र होइन पेट्रोल पाइप पनि घर घरमा पुर्याउँछौँ, तर के यति सामान्य जनता हिँड्ने बाटोमा यस्तो हालत छ भने तपाईँ पानी जाँचको कुरा होइन प्रधानमन्त्रीज्यू, हामीलाई सामान्य एउटा बाटो हिँड्नको लागि एउटा सुन्दर बाटो चाहिएको छ, त्यति चाहिएको छ। तपाईँलाई थाहा छ हिजो भर्खर यहाँ एउटा यस्तो भयानक दुर्घटना भयो, जो गाडी हिँडिरहेको बाइकको मान्छेको खुट्टा तान्यो। विस्तारका लागि भत्काइएको सडक चाँडो भन्दा चाँडो निर्माण गर्न माग गर्दै स्थानीयले पटक पटक आन्दोलन समेत गरे। सरकारले पनि चाँडो भन्दा चाँडो बाटो निर्माण गर्ने आश्वासन दियो, तर लामो समय बितिसक्दा पनि सडक निर्माण सम्पन्न हुन सकेको छैन, जसका कारण शास्ति खेप्नु परेको भन्दै स्थानीय आक्रोशित भएका छन्। सरकारले किन तातो नलगाएको? उनीहरू रोडमा मजाले चिल्लो गाडीमा हिँड्न पाएछ, हामी गरिब दुःखी हिँड्न नपाउने के हो यो? जहिले हामीलाई मात्रै शासन, जहिले जनतालाई के भोग्नु परेको, जहिले हामीलाई मात्रै यो जहिले अत्याचार भएको छ। विक्रम सम्बत 2072 सालमा 2 चाबहिल साँखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु गरिएको थियो। 11.46 किलोमिटर लम्बाइ रहेको उक्त सडक निर्माणका लागि अहिलेसम्म 5 ठेकेदार कम्पनीलाई जिम्मा दिए पनि निर्माणको अवधि सकिँदा समेत काम भने 50% पनि हुन सकेको छैन। धुलोका कारण शास्ति बेहोर्नु परेको भन्दै बौद्ध क्षेत्रका स्थानीय आन्दोलनमा उत्रिएपछि केही समय अघि ठेकेदार कम्पनीले टुसालदेखि बौद्धसम्मको सडक भने कालो पत्र गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु होला। यति एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन विमानस्थलको धावन मार्गमा चिप्लिएर दुर्घटना, 2 यात्रु घाइते। अविरल वर्षासहित देशका अधिकांश स्थानका जनजीवन प्रभावित, 8 जनाको मृत्यु, केही बेपत्ता। पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुन सक्छ।
वर्षा सँगैको बाढीपछि रौतहटमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध बन्जराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा जनगणनामा नागरिकता सम्बन्धी प्रश्न थप गर्ने निर्णयबाट पछि हटे अमेरिकी राष्ट्रपति जनसङ्ख्या निर्शुल्क प्रयास भने जारी र ट्युनिसिया अफ्रिका कप अफ नेसन्सको सेमी फाइनलमा माडागास्कर 3-0 गोल अन्तरले पराजित अबको पालो एफिन्युस एट मौसमको यति बेला देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा र केही स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।